र हामी माइक्रोसफ्ट वर्डमै छौँ र माइक्रोसफ्ट वर्ड सिक्दै गर्दाखेरि आज पनि हामी माइक्रोसफ्ट वर्डभित्रको अफिस बटनभित्रका अप्सनहरू के छन् हामी त्यो कुरा सिक्छौँ है। माइक्रोसफ्ट वर्डभित्र अफिस बटनभित्र के छन् त लागु हामी कम्प्युटर स्क्रिन म माइक्रोसफ्ट वर्ड खोलिहाल्छु हैन। यसमा हामी यो सबै ट्याबहरू चाहिँ सफ्टवेयर बस्न सिकेर र आज हामी सिक्दैछौँ यो अफिस बटन। यस्तै हामी अफिस बटनमा छौँ है। यो जुन सारी देखिरहेछ यो भनेको अफिस बटन हो र यसभित्रकै थुप्रै अप्सन छ। जस्तै सुरुमा न्यू छ, न्यू भनेको नयाँ डकुमेन्ट क्रिएट गर्नको लागि। इक्जाम्पलको लागि म जनाउको लागि है यो टेक्स्ट टाइप गरेँ। अब मलाई यसमा नयाँ डकुमेन्ट अर्को लिन पर्यो भने म यो अफिस बटनमा क्लिक गर्छु, न्यूमा क्लिक गर्छु यो अनि ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरेर क्रिएट गरे पनि यो छ। प्लस यता थुप्रै टेम्प्लेटहरू पनि दिएको छ है। यिनी टेम्प्लेटहरू लिएर यसरी नै यहाँबाट यो टेम्प्लेट पनि हामी लिन सक्छौँ। म अहिले यो ब्ल्याङ्क डकुमेन्ट लिन्छु, यसमा क्लिक एन्ड क्रिएट। यो डकुमेन्ट है क्रिएट भएर आउँछ नयाँ डकुमेन्ट। यहाँ पनि यसको सर्टकट के भनेको कन्ट्रोल एन होइन। यो न्यू डकुमेन्ट खोलेर आउँछ है यो। अनि यहाँनिर देखाइरहेको छ रिसेन्ट डकुमेन्ट। यहाँनिर रिसेन्टली युज भएका डकुमेन्टहरू यो भए है। अनि अर्को छ यहाँनिर ओपन अप्सन। ओपन भनेको हामी सेभ गरेको डकुमेन्टलाई ओपन गर्ने भनेको हो। जस्तै यो छ। अब यसमा हामीले यो फाइल के अरे अफिस बटनमा क्लिक गरेर यो ओपनमा गएर अरू कुनै डकुमेन्ट ओपन गर्नु छ भने होइन यहाँबाट जस्तै मसँग यहाँनिर डकुमेन्टहरू यहाँनिर छ होला के यहाँनिर छ है। यो लेट प्याड छ, म यसलाई ओपन गरिदिएँ यो ओपन भएर आउँछ यस्तरी होइन। यो ओपनको लागि। अनि सेभको लागि सेभ त थाहा छ नि सबैलाई होइन। यो बनाइसकेको डकुमेन्टलाई सेभ गर्नु पऱ्यो भने हामी सेभमा क्लिक गर्छौँ, सेभ हुन्छ। र यसको सर्टकट के भनेको कन्ट्रोल एस, यसको सर्टकट के कन्ट्रोल ओ। अनि सेभ एज भनेको चाहिँ सेभ एज होइन। यही डकुमेन्टलाई अब सेभ गरेपछि माइक्रोसफ्ट वर्ड डकुमेन्टमा सेभ हुन्छ। र सेभ एजमा जाने हो भने यहाँनिर यो वर्ड डकुमेन्ट प्लस वर्ड टेम्प्लेटको रूपमा पनि सेभ गर्न सक्छौँ। अफिस 97 2003 को टेम्प्लेटको डकुमेन्टको रूपमा पनि सेभ गर्न सक्छौँ है। आइन गर्न सक्छौँ। अरू कुनै फर्मेटमा क्लिक गरेर अरू कुनै फर्मेटमा पनि सेभ गर्न सक्छौँ। र यस्तै यहाँबाट हामी कुन फर्मेटमा के अरे कुन फर्मेटमा सेभ गर्ने हो त्यो फर्मेट हामी यहाँबाट चुज गर्न पनि सक्छौँ। र सेभ गर्ने भने हो त्यो फर्मेट पनि डकुमेन्ट सेभ हुन्छ यो थाहा पाउने है। त्यस्तै गरी यहाँनिर प्रिन्ट भनेको प्रिन्ट गर्नको लागि क्विक प्रिन्ट प्रिभ्यू प्रिन्ट गर्नको लागि भइहाल्यो होइन। क्विक प्रिन्ट फास्ट प्रिन्ट भइहाल्यो। अनि प्रिन्ट प्रिभ्यू भनेको यो प्रिन्ट भएपछि कस्तो देखिन्छ प्रिन्ट प्रिभ्यूमा क्लिक गरेर हामी हेर्न सक्छौँ। यो प्रिन्ट प्रिभ्यूमा चाहिँ यस्तै देखिन्छ, यस्तरी प्रिन्ट भएर आउँछ भनेर देखाउँछ यो प्रिन्ट प्रिभ्यू है। प्रिन्ट हामी प्रिन्टमा गइसकेपछि थुप्रै कुराहरू आउँछ फेरि प्रिन्ट गर्नको लागि है। यो प्रिन्ट गर्न सिक्ने हामी। जस्तै सुरुमा छ नेम, प्रिन्टर नेम। यो प्रिन्टर ब्लकमा छ भनेपछि प्रिन्टरको नेम कुन प्रिन्टरबाट प्रिन्ट गरे भनेको मसँग एउटा कनेक्टेड छ अहिले, त्यसैले यो एउटा नाम आइरहेको छ। अनि त्यसपछि यता पेज अन्तर्गत कुन कुन पेजलाई प्रिन्ट गर्ने त सबै पेज यहाँ जति छ सबलाई प्रिन्ट गर्ने कि जुन ओपन छ त्यो मात्रै प्रिन्ट गर्ने कि कुनै पर्टिकुलर पेज मात्रै प्रिन्ट गर्ने कि होइन एक पेज मात्रै प्रिन्ट गर्ने कि कमा होइन एक त्यसपछि 2 देखि 5 सम्म मात्रै प्रिन्ट गर्ने कि होइन 9 मात्रै प्रिन्ट गर्ने कि हामी यस्तो यो राख्न सक्छौँ। राखेर प्रिन्ट गर्ने हो भने यहाँ जति राखिएको छ त्यही अनुसारले पेज यो प्रिन्ट भएर आउँछ। त्यसै गरी आएर कतिवटा कपी निकाल्ने त कतिवटा एउटा यो जुन डकुमेन्ट छ यसको कतिवटा प्रिन्ट गर्ने कतिवटा कति कपी कति प्रति होइन त्यो हामी यहाँबाट राखेर प्रिन्ट गर्न सक्छौँ। त्यसपछि यता प्रपर्टीभित्र जाने हो भने अरू पनि थुप्रै अप्सनहरू आउँछ। जस्तै यो कुन साइजमा प्रिन्ट गर्ने हो हामी पोर्ट्रेट कि ल्यान्डस्केपमा प्रिन्ट गर्ने हो सक्छ, कस्तो पेपरमा प्रिन्ट गर्ने हो सक्छ होइन, कुन क्वालिटीमा प्रिन्ट गर्ने हो सक्छ, कलरमा कि ब्ल्याक एन्ड व्हाइटमा प्रिन्ट गर्ने हो सक्छ। अरू थुप्रै अप्सनहरू छ। यो सबै सेटिङ गरेर हामी ओके गर्ने हो भने यो प्रिन्ट भएर आउँछ यो डकुमेन्ट हाम्रो। र यही डायलग बक्स हामी कन्ट्रोल पी बटन प्रेस गरे पनि आउँछ है। र अब हामी सबै सेटिङ भएर ओके गर्ने हो भने यो प्रिन्ट भइहाल्छ। प्रिन्ट गर्न सकिन्छ अब ओके। अनि यसभित्रै अरू अप्सनहरू छ हामीसँग यो प्रिपेयरभित्र छ। प्रिपेयरमा जाने हो भने यहाँनिर यो थुप्रै अप्सन छ। प्रपर्टी होइन यो इनक्रिप्ट डकुमेन्ट यो डकुमेन्टमा जस्तै यो डकुमेन्ट छ नि होइन। ल मैले यसलाई सेभ गर्छु पहिला है। मैले डेस्कटपमा सेभ गर्नुलाई इक्जाम्पलको लागि म यसलाई डेस्कटपमा यहाँनिर टेस्ट फाइल लेखिदिएँ नाम यसको टेस्ट फाइल
र मैले यसलाई सेभ गरिदिएँ र क्लोज गरिदिएँ। अब हामी यसलाई ओपन गर्ने हो भने यतिकै खुलिरहेछ हो, यसमा केही नभइकन यति फ्रिली खुलिहाल्यो। अब यसमा यो खोल्ने बेलामा पासवर्ड लगायो, पासवर्ड राखेपछि बोल ओके, त्यो पासवर्ड लगाउनु पऱ्यो भने लगाउन सक्छौँ है सिम्पली। र पासवर्ड लगाउनको लागि हामी सिम्पली अफिस बटनमा क्लिक गर्छौँ, प्रिपेयरमा जान्छौँ र यहाँ हेरेर चाहिँ इन्क्रिप्ट डकुमेन्ट देखिरहेछ, यो इन्क्रिप्ट डकुमेन्टमा क्लिक गर्छौँ हामी र यहाँ आफ्नो पासवर्ड टाइप गर्ने, के पासवर्ड राख्ने हो र म यहाँनिर के पासवर्ड राखिदिन्छु भयो र मैले ओके गरिदिएँ र त्यही पासवर्ड फेरि रिपिट गर्ने है, त्यही पासवर्ड फेरि रिपिट गर्ने, रिपोर्ट राख्ने र ओके गर्ने, लास्टमा यस्तो एकपल्ट सेभ गर्ने, कन्ट्रोल एस गरिने हुन्छ, यसमा क्लिक गरिने हुन्छ या यहाँ क्लिक गरिने हुन्छ, यसै हुन्छ र म यसलाई क्लोज गरिदिएँ। अब खोल्ने हो भने यो पासवर्ड बिना खुल्दैन, पासवर्ड माग्छ नत्र खुल्दैन होइन। जस्तै पासवर्ड राख्नु पऱ्यो, गलत पासवर्ड राख्यो भने खुल्दैन, सही पासवर्ड राखेपछि बल ओपन हुन्छ। र म फेरि यसलाई ओपन गर्दैछु र अब पासवर्ड हाल्दैछु आफ्नो सही पासवर्ड र ओके गरिदिएँ, यो फुल स्टार्ट होइन। यसरी हामी आफ्नो डकुमेन्टमा पासवर्ड लगाएर सेभ गर्नु पनि सक्छौँ। अहिले गएर आफ्नो डकुमेन्टलाई पासवर्ड प्रोटेक्टेड गर्ने है। ओके, त्यसपछि अर्को चाहिँ हामीसँग यहाँनिर सेन्ड भन्ने अप्सन छ, सेन्ड डाइरेक्टली इमेल गर्न सक्छौँ होइन, पिडिएफ एन्ड इमेल गर्न सक्छौँ, थुप्रै अप्सन छ यहाँबाट पनि। हामीसँग इन्टरनेट फ्याक्स गर्न सक्छौँ है, पब्लिस गर्न सक्छौँ, त्यो चाहिएन भने हामी यसलाई क्लोज गर्न सक्छौँ होइन। यति मात्रै हेर, अब यहाँनिर एउटा अरू अप्सन छ वर्ड अप्सन भन्ने, अब यसभित्र क्लिक गऱ्यो भने यहाँ अझै धेरै अप्सनहरू छ, पपुलर, डिस्प्ले, ग्रुपिङ, सेभ, एडभान्स होइन, म के अप्सन छ। म यो पपुलर अन्तर्गत यिनी अप्सनहरू छ, यो जुन देखिरहेको छ नि, यसको यो स्किन चेन्ज गर्न पऱ्यो, यो जुन देखिरहेको छ यो ब्याकग्राउन्ड भने यो कलर स्किम अन्तर्गत यहाँबाट चेन्ज, जस्तै सिल्भर छ अनि गएर ब्ल्याक छ, र मैले सिल्भर लिएँ, ओके गरिदिएँ, त्यो चेन्ज भइहाल्छ। हेरी यस्तोमा हो, अघि नै ब्लू थियो अहिले सिल्भरमा आयो। त्यस्तै गरी म यहाँ क्लिक गरेर म यो मन पर्दैन, मलाई भिडियो नै ठिक लाग्छ, भिडियो नै ओके गरिदिएँ, भिडियो गएको होइन। यो थिम्सहरू चेन्ज गर्न सक्छ हामी। त्यसपछि यहाँनिर डिस्प्लेमा यो के डिस्प्ले हुने भन्ने कुरो छ है। अनि प्रुफिङमा जाने हो भने जस्तै हामी टाइपिङ गर्दाखेरि त्यो अन्डरलाइन अन्डरलाइन आउँछ नि, त्यो हो, त्यसको लागि चाहिँ थोरै कुरा बुझ्ने है। अब जब हामी नेपाली टाइपिङ गर्दैछौँ यो सबै टिक हटाउने, नेपाली टाइपिङ गर्दाखेरि यो सब टिक हटाउने, र इङ्ग्लिस टाइपिङ गर्दाखेरि चाहिँ फेरि यो सब टिक लगाउने, यो सब टिक लगाउनुपर्छ इङ्ग्लिस टाइपिङ गर्दाखेरि, नत्र कुन स्पेलिङ कहाँ बिग्रिरहेको सामने थाहै हुँदैन है। यो काम चाहिँ गर्न पर्यो। त्यस्तै गरी यो प्रुफिङभित्र अरू पनि थुप्रै अप्सन छ, यो अटो प्ले अप्सनभित्र जाने हो भने यहाँनिर होइन, अटो फर्म्याट, अटो करेक्ट, म्याथ अटो करेक्ट, एजु ट्याब, स्मार्ट ट्याब, थुप्रै अप्सन छ यहाँनिर होइन। जस्तै अटो करेक्टभित्रमा गएँ र यहाँनिर म एउटा सर्ट फर्म लेख्छु है, केटिसी मैले लेखेँ र केटिसी र यता म लेखिदिन्छु केओटिएस है, TRAINNG CNTR है, र मैले गरिदिएँ एड अनि गरिदिएँ ओके ओके। अब हेर मैले यदि यहाँनिर केटिसी मात्रै देखेँ भने यहाँ कोटाही एडमिनिस्ट्रेटर फुल फर्म आइहाल्छ। यस्तै गरी हामी थुप्रै आफ्नो सर्ट फर्मबाट फुल फर्म टाइप गर्ने सर्टकट बनाउन सक्छौँ। कुरो बुझ्यो? फेरि भनौँ ल, क्लिक गरेँ मैले वर्ड अप्सनमा गएँ, त्यसपछि गएर प्रुफिङमा गएँ, अटो ग्रेड अप्सन, त्यसपछि अटो करेक्ट र यहाँनिर रिप्लेस अन्तर्गत ल मैले यहाँनिर यहाँनिर सर्च टाइप गर्छु PNM है, र PNM त टाइप गरेपछि यहाँनिर भन्नु पऱ्यो पुनः, र मैले गरिदिएँ ओके एड अनि ओके गरिदिएँ ओके गरिदिएँ। ल हेर अब मैले PNM टाइप गरेँ भने यहाँ पुनः पनि हाल्छु होइन। यसरी हामी यो सर्ट फर्मबाट फुल फर्म हाल्ने पनि बनाउन सक्छौँ। यो भनेको सबै अप्सन यहीँबाट हो है, यो वर्ड अप्सनभित्र यो हेर्ने अरू थुप्रै कुराहरू छ, अब सबै भनेर सार्दै पनि हुँदैन, बाँकी हामी आफै हेर्दै पढ्दै होइन प्र्याक्टिस गर्दै जाने हो भने यो थाहा हुँदै जान्छ। ठिक छ। अर्को चाहिँ यहाँनिर सेभ भन्ने अप्सन, सेभ। अब सेभ कहाँ आउने, यसको कुन फर्मेटमा सेभ हुने बाई डिफल्ट भन्ने कुरो छ होइन, र अटो रिकभर इन्फर्मेसन रिभरी भनेको छ 10 मिनट भनेको, यो अप्सन पनि एकदमै इम्पोर्टेन्ट कुरा छ भनेको। हामी कुनै बेला अब यो टाइपिङ भइरहेको हुन्छ कि डकुमेन्ट बनाइराखेको हुन्छौँ होइन, 81 बत्ती गएर कम्प्युटर बन्द भइदिन्छ, त्यो डकुमेन्ट सेभ छैन, त्यो डिलिट भइहाल्छ हुन्छ नि होइन। हो, त्यसले अटो रिकभर गर्नु पऱ्यो। अब यो 10 मिनटसम्मको 10 मिनट पछिको बल्ल रिकभर गर्छ
तर हामीलाई एक गरिदियौँ भने 1 मिनटसम्म काम गरेको बत्ती गए पनि 1 मिनटसम्मको चाहिँ यसले सेभ गरेर राखिदिन्छ। 1 मिनटमा प्रत्येक 1 मिनटको यो रिकभर गरिदिन्छ। हाम्रो डकुमेन्ट डिलिट हुन पाउने यो एक राखिदिन सक्छौँ। अनि अर्को छ अटो रिकभर फाइल लोकेसन कहाँ राख्ने भन्ने कुरो छ। डिफल्ट लोकेसन यो सेभ गर्दाखेरि बाई डिफल्ट सेभ कहाँ हुने भन्ने कुरो छ है। यो हामी चेन्ज गर्न पनि सक्छौँ यहाँबाट। थुप्रै कुराहरू छ र ओके गर्ने हो भने यो हाम्रो चेन्ज भइहाल्छ सेटिङ है। यो कुराहरू थाहा पाउने हामीले यो वर्ड अप्सनभित्रको कुरा अनि एडभान्सका कुराहरू छुट्टै छन्। कस्टमाइजभित्र छुट्टै कस्टमाइजहरू छ है। एडन्स छ, ट्रस्ट सेन्टर छ, एसोसिएस छ। कस्टमाइजको कुरा म थोरै गर्छु के भनेपछि यो जुन छ नि 1 2 3टा अहिले यो 3टा भनेको क्विक एक्सेस टुलबार हो। हामी चाँडै तत्कालै छिटो यो अप्सनहरू एक्सेस गर्न पऱ्यो भने यहाँ राख्न मिल्छ। 3टा मात्रै छ। यो सेभको लागि यो अन्नु यो रिड्यु र यसमा थप्नु पऱ्यो भने यो अफिस बटन वर्ड अप्सन अनि गएर यो कस्टमाइज त्यसपछि यहाँनिर यो 3टा मात्रै छ। अब यसमा थप्नु पऱ्यो। यहाँ थुप्रै अप्सन छ र यसभित्र कमान्डहरू पनि थुप्रै छ। अल कमान्ड दिने हो भने यति धेरै कमान्डहरू छ होइन। यो सब कमान्डहरू भित्र पाउँछौँ हामी। तर मलाई अलभित्रको चाहिएन, मलाई यो अफिस मेनुभित्रको चाहियो भने पनि हामीले लिन सक्छौँ। जस्तै अब कुन अप्सन लिने त होइन। सेभियर लिने कि सेन्टो लिने कि सिल्भर लिने कि यो के लिने हाम्रो लिन पाइन्छ। र मैले चाहिँ यहाँनिर के पपुलर कमान्ड्समा गएँ र यहाँबाट एउटा लिन्छु ड्र टेबल एड गरिदिएँ होइन। त्यस्तै गरी एउटा म ओपन लिएँ एड गरिदिएँ। पेज सेटअपले एड गरिदिएँ। अरू पेज स्पेसलले एड गरिदिएँ र मैले त्यस्तै ओके गरिदिएँ। ल यहाँ थपेर यहाँ चाहिँ हामीले जुन अप्सन चाहियो थप्न पनि सक्छौँ, जुन चाहिएन हटाउन पनि सक्छौँ। यो भनेको यो अफिस बटनभित्रका कुरा हो। यो थाहा पाउने है। यो काम लाग्छ है। यो कुरा सबै अप्सन यो युज गर्न जान्ने थाहा पाउने ओके। ल हो keep watching to practice. Thank you.